अर्थतन्त्रलाई चलायमान बनाउन पूरक बजेट ल्याउन आवश्यक रहेको अर्थविदहरूको सुझाव। सरकारले अर्थतन्त्रलाई जबरजस्ती दबाएर राखेकाले बजारमा लगानीयोग्य रकमको अभाव भएको भनाए। चक्रपथ बाहिरको क्षेत्रहरूमा मेलम्चीको पानी वितरण गरिदिन स्थानीयको अत्याधिक माग सम्बोधन गर्न अनुमानित 24 अर्ब रुपियाँ आवश्यक पर्ने निर्देशक सापकोटाको भनाए। र साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचकमा सामान्य अङ्कको वृद्धि। 259 कम्पनीको 39,22,000 किता सेयर 1 अर्ब 47 करोड 41 लाख रुपियाँमा कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थविदहरूले पूरक बजेट ल्याएर शिथिल अवस्थामा रहेको अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने बताएका छन्। मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको भन्दै अर्थविज्ञहरूले वर्तमान सरकारले चलायमान अर्थतन्त्र बनाउनको लागि औचित्य पुष्टि हुने गरी तत्काल पूरक बजेट ल्याउन आवश्यक रहेको सुझाव दिएका हुन्। उनीहरूले पछिल्लो समय बैंकिङ प्रणालीमा तरलताको अभाव तथा ब्याजदर उच्च वृद्धि भएकाले बजारमा तरलता सहज बनाउनको लागि पूरक बजेट जरुरी रहेको औल्याएका छन्। अर्थविदहरूले सरकारले ल्याएका नीतिगत प्राथमिकता र साझा न्यूनतम कार्यक्रम प्रभावकारी कार्यान्वयनको लागि भए पनि पूरक बजेटको आवश्यकता रहेको बताएका छन्। उनीहरूले अहिलेको बजेटमा सरकारका साझा न्यूनतम कार्यक्रम समावेश नभएको भन्दै साझा कार्यक्रम कार्यान्वयन गर्ने गरी पूरक बजेट आवश्यक रहेको बताएका छन्। उनीहरूले सरकारले बजारमा लगानीयोग्य रकम सहज बनाउन र अघिल्लो सरकारले ल्याएको चालु आर्थिक वर्षको बजेटलाई मध्यावधिक समीक्षा मार्फत आर्थिक वृद्धि दर मूल्यवृद्धिको लक्ष्यमा परिमार्जन गर्नुपर्ने बताएका छन्। उनीहरूले सरकारले पूरक बजेट ल्याएर पुँजीगत खर्च बढाएर तीव्र रूपमा काम गर्न सके आर्थिक वृद्धिको लक्ष्य भेट्टाउन सक्ने बताएका छन्। अर्थविद डाक्टर जिलिराज खनालले अहिलेको बजेटमा राखिएको राजस्व सङ्कलनको लक्ष्य समेत भेट्टाउन मुस्किल रहेको सरकारले पूरक बजेट ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले पूरक बजेटको नाममा जथाभावी मनपरी ढङ्गले अर्को व्यतिथि निम्त्याउने र वित्तीय अराजकता सृजना गरेर थप समस्या बढ्न नदिने गरी अहिलेकै बजेटभित्र पुनः संरचना गरेर पूरक बजेट ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले ल्याएको नीतिगत प्राथमिकता र साझा कार्यक्रम कार्यान्वयन गर्ने गरी पूरक बजेट ल्याउँदा मात्रै औचित्य पुष्टि गर्ने बताउनुभयो। डाक्टर खनालले बजेटमा राखिएको राजस्व सङ्कलन लक्ष्य अनुसार 2 खर्ब बढीले राजस्व भेटिन नसक्ने आकलन रहेको बताउनुभयो। उहाँले खर्च कटौती गर्न पनि पूरक बजेट आवश्यक रहेको बताउनुभयो। उहाँले वर्तमान सरकारले कानुनको शासन र त्यसभित्र सुशासन कायम गरी अहिलेको व्यतिथि विकृति भ्रष्टाचारलाई ब्रेक थ्रु गर्ने गरी सुशासनको परिपाटीलाई चुस्त दुरुस्त गर्ने गरी जानुपर्ने बताउनुभयो। आवश्यकता त्यो हो, आवश्यकता यस अर्थमा पनि हो किनभने तपाईँको राजस्व पुग्दै नपुग्ने भयो अनि 2 खरब भन्दा पनि अझ बढीले चाहिँ राजस्व नभेटिन सक्छ भन्ने आइसकेको छ होइन। अनि तपाईँले खर्च कटौती गर्नको निम्ति तपाईँले त्यो स्केलमा त तपाईँले त्यो खर्च कटौती गर्न पनि त पूरक ल्याउने भन्ने कुरा भयो। अर्कोतिर अघि मैले भने जस्तो जुन किसिमको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम छ त्यसलाई होइन कार्यान्वयन गर्ने हिसाबले पनि ल्याउनु पर्यो। तर मैले भनेको विथ क्वालिफिकेसन होइन, त्यो औचित्यता चाहिने पुष्टि गर्ने। त्यसका कारणले अर्को थप चाहिने तपाईँको गर्ने गर्छु कानुनको शासन त्यसभित्र सुशासन होइन। यो यस्तो किसिमको व्यतिथि विकृति तपाईँको चाहिँ नि भ्रष्ट ऱ्यान्ट सिकिङ भन्छु कि मैले, जुन किसिमको हाबी छ नि सबैतिर होइन, सबैतिर हाबी छ, त्यसलाई ब्रेक थ्रो गर्ने त तपाईँले सुशासनको परिपाटीलाई चुस्त दुरुस्त गर्ने गरिकन जाने। त्यस्तै नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले सरकारले बजारमा लगानीयोग्य रकम बजारमा पठाउन अर्थमन्त्रीले पूरक बजेट ल्याउनु पर्ने बताउनुभयो। उहाँले सरकारले पूरक बजेट नल्याए मुलुकको अर्थतन्त्र चलायमान हुन नसक्ने बताउनुभयो। उहाँले वर्तमान सरकारले जसरी भए पनि बजारमा पैसा पठाउने काम गर्नुपर्ने देखिएकाले पूरक बजेट ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले वर्तमान सरकारले पछिल्लो समय अर्थतन्त्र र उद्योगी व्यवसायहरूका समस्या समाधान गर्न मागहरू सुनेको देखिएको बताउनुभयो। उहाँले अघिल्लो सरकारले ल्याएको चालु आर्थिक वर्षको बजेटलाई मध्यावधिक समीक्षा गरेर आर्थिक वृद्धि दर मूल्यवृद्धिको लक्ष्यमा परिमार्जन गर्न आवश्यक रहेको औल्याउनुभयो। डाक्टर नेपालले वर्तमान अर्थतन्त्रको अवस्था हेर्दा 8% आर्थिक वृद्धि हुने र मुद्रास्फीति लक्ष्य अनुसार कायम राख्ने अवस्था नदेखिएको बताउनुभयो।
उहाँले अहिले सरकारले अर्थतन्त्रलाई जबरजस्ती दबाएर राखेको भन्दै बजारमा लगानी योग्य रकम नभएर व्यवसायीहरूले चाहेर पनि लगानी गर्न नसकेको बताउनुभयो। उहाँले राष्ट्र बैंकले क्षमता अनुसार बजारमा लगानी योग्य रकम पठाउने उपाय गरे पनि अपुग भएकाले सरकार सक्रिय हुन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले अनौपचारिक रूपमा हुने खर्च वृद्धि गर्न दिन नहुने बताउनुभयो। उहाँले औपचारिक क्षेत्रमा पैसा नहुनु र अनौपचारिक क्षेत्रमा भएको पैसा बजारमा चलायमान हुनाले अनौपचारिक क्षेत्रमा खर्च बढ्दै गएको बताउनुभयो। उहाँले सरकारले अनौपचारिक खर्च रोक्नको लागि भए पनि पूरक बजेट ल्याएर औपचारिक क्षेत्रमा पैसा पठाएर नयाँ परियोजना, कार्यक्रम र निजी क्षेत्रको समस्या समाधान गर्न जरुरी रहेको बताउनुभयो। अहिले त हामीले जबरजस्ती दबाएर राखेका छौँ नि अर्थतन्त्रलाई, पैसा नभएर मान्छेले चाहेर पनि गर्न खोजे पाएको छैनन्। त्यस कारणले गर्दा लगानी योग्य रकम चाहिँ बजारमा आउने उपाय गर्नु पर्यो। उपायको लागि सरकारले गर्न सक्छ। केन्द्रीय ब्याङ्कले त आफ्नो क्षमताबाट अलिअलि गरिरहेछ। त्यसले सरकारले चाहिँ नि बजारमा पैसा पठाउने उपाय भने सप्लिमेन्ट्री बजेट, पूरक बजेट चाहिँ नि ल्याउनै पर्छ। नै भने अर्थतन्त्र चलायमान गरेर अगाडि बढाउनु चाहिँ नि गाह्रो हुन्छ। र अर्को चिज के छ, मैले के पनि भनिरहेको छु भन्दा मैले आफूले देखेको अनौपचारिक क्षेत्र बढ्न दिनु भएन। बजारमा पैसा छैन, कारोबार कामहरू त भइरहेछ, गर्नेले गरिरहेछन् होइन। त्यसले गर्दा फर्मल सेक्टरमा पैसा नहुनु र इन्फर्मल सेक्टरमा भएको पैसा चाहिँ नि बजारमा मजाले चलायमान हुनाले इन्फर्मल सेक्टर बढ्दै गइरहेछ, अनौपचारिक क्षेत्र। त्यसलाई बढ्न नदिनलाई पनि रोक्नु पर्यो। त्यसले गर्दा त्यसको लागि पनि पूरक बजेट ल्याएर फर्मल सेक्टरमा पैसा पठाएर जसले गर्दाखेरि अर्थतन्त्रमा केही नयाँ आयोजना सुरु गर्ने, नयाँ कार्यक्रम सुरु गर्ने, निजी क्षेत्र लगायतका व्यक्तिहरूलाई चाहिँ नि सहयोग हुन सक्छ। त्यस्तै नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले वर्तमान सरकारको अर्थतन्त्रलाई चलायमान बनाउने मौका चुकाउन नहुने बताउनुभयो। उहाँले वर्तमान सरकार सबै राजनीतिक पार्टीको साथ रहेकाले प्रधानमन्त्रीले समेत अर्थतन्त्र बलियो बनाउने काममा बढी केन्द्रित हुन आवश्यक रहेको बताउनुभयो। पूर्व गभर्नर छेत्रीले अघिल्लो सरकार हुँदासम्म मुलुकको अर्थतन्त्र बिग्रियो भत्किहाल्यो भन्ने गरिए पनि वर्तमान सरकार आएसँगै अर्थतन्त्रमा केही सकारात्मक सुधार देखिएको बताउनुभयो। डाक्टर नेपालले 8% आर्थिक वृद्धि हुन नसक्ने देखिएको बताए पनि छेत्रीले भने सरकारले तीव्र रूपमा काम गर्न सके 8% आर्थिक वृद्धि हुन सक्ने आंकलन गर्नुभयो। उहाँले पछिल्लो समय अर्थतन्त्रका मुख्य सूचक रेमिट्यान्स बढ्ने, व्यापार घाटा कम हुने र विदेशी मुद्रा सञ्चितमा सुधार भएको बताउनुभयो। नयाँ सरकार गठन गरिसकेपछि राजनीतिक दलहरूले जुन ऐक्यबद्धता जनाएर प्रधानमन्त्रीलाई सपोर्ट गरे नि, अब यो अपूर्व मौकालाई प्रधानमन्त्रीले पनि चुकाउन दिनु हुँदैन र उपयोग गर्नुपर्छ। बिग्रिहाल्यो कि भत्किहाल्यो कि भने जस्तो थियो हैन। तर पनि सकारात्मक पाटोहरू अघिल्लै सरकारको पालादेखि नै यो के भन्छ चाहिँ विप्रेसन बढेर गएको छ, व्यापार घाटा अलिकति घटेको छ हैन, वैदेशिक चाहिँ सञ्चिति पनि अलिकति वृद्धि भएको छ। त्यसै कारणले होला हिजो प्रतिबन्ध लागेको आयात पनि खोलिदिएको छ नि सरकारले हैन। भने शोधनान्तर पनि घाटामा गइसकेको थियो। अब अहिले त 35-36 अर्ब चाहिँ नाफामा छ, जबकि ठ्याक्कै त्यही वर्ष अघिल्लो वर्ष 2 खर्ब 22 अर्ब घाटा रहेछ हैन। यसै करेन्ट अकाउन्ट पनि चालु खाता। अब अहिले सुधारेर गइराखेको हुनाले अझै पनि दिलो ज्यान दिएर अहोरात्र खटेर मुलुकको भ्रष्टाचार छ जे भनिया छ त्यसलाई न्यूनीकरण गर्नको निमित्त जिरो टोलरेन्स भन्छौँ नि, त्यो ढङ्गबाट सरकार अगाडि बढ्ने र सीमित स्रोत र साधनलाई सदुपयोग गर्ने। त्यो भनेको के, पुँजीगत खर्च अब चाहिँ कसरी बढाउने हो भन्नेमा टास्क फोर्स नै लिएर भौतिक योजना मन्त्रालयले हेर्नु पर्यो, सम्बन्धित मन्त्रालयहरू पनि हेर्नु पर्यो र नियामक चाहिँ के गर्ने भनौँ न अनुगमन गर्ने निकायहरूले पनि रफ्तारका साथ हेरेर अब होस्टेमा हैँसी गरेर जाने हो भने वर्ल्ड ब्याङ्कले 5.1 भनेको छ, तर हाम्रो बजेटले 8%सँग चाहिँ आर्थिक वृद्धि हुन्छ भनेको छ नि। सबैले जाँगर चलाउने हो भनेदेखि 8% हुन सक्छ भन्ने आशा गर्न सकिन्छ। पूर्व गभर्नर छेत्रीले सरकारले भ्रष्टाचार न्यूनीकरणका लागि शून्य सहनशीलताको नीति लिएर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो।
उहाँले सीमित स्रोत र साधनलाई अधिकतम प्रयोग गरी पुँजीगत खर्च बढाउने गरी टास्क फोर्स नै बनाएर सरकार अगाडि बढ्नुपर्ने उल्लेख गर्नुभयो। तर अर्थमन्त्री विष्णुप्रसाद पौडेल पूरक बजेट ल्याउने पक्षमा देखिनु भएको छैन। उहाँले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने दावी गर्दै बजेट समीक्षा मार्फत चालु खर्च अझै घटाइने सङ्केत गर्नुभएको छ। काठमाडौँ खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयका निर्देशक राजेन्द्र सापकोटाले काठमाडौँ उपत्यकाको चक्रपथ बाहिरको क्षेत्रहरूमा मेलम्चीको पानी वितरण गरिदिन अत्याधिक माग आएको बताउनु भएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले काठमाडौँ उपत्यकाको चक्रपथ बाहिरको क्षेत्रहरूमा पनि मेलम्चीको पानी वितरण गरिदिन अत्याधिक माग आइरहेको र माग सम्बोधन गरेर अनुमानित 24 अर्ब वित्तीय स्रोत आवश्यक देखिएको बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकामा हाल नेपाल विद्युत प्राधिकरणबाट विद्युत लाइन भूमिगत गर्ने कार्य भइरहेको र कतिपय स्थानमा सडक साँगुरो हुँदा बिछ्याइसकेको खानेपानीको पाइप तथा विद्युत लाइन भूमिगत गर्ने क्रममा आवश्यक सुरक्षित गरी कायम हुन नसकेको बताउनुभयो। उहाँले भविष्यमा त्यस्ता स्थानको मर्मत सम्भार गर्दा समन्वय तथा सावधानी अपनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले नयाँ पाइपलाइन बिछ्याएपछि पानी पठाउने क्रममा केही समस्या र चुनौतीहरू आएको बताउनुभयो। उहाँले नयाँ वितरण प्रणाली परीक्षण गर्ने क्रममा विभिन्न स्थानमा तेस्रो पक्षबाट सडक तथा ढल निर्माण तथा मर्मत र विद्युत लाइन तथा टेलिफोनका तार भूमिगत गर्ने क्रममा बिछ्याइएका थोक तथा वितरण सञ्जाल पाइपलाइनहरूमा क्षति भएको तथा पानी परीक्षण र वितरण हुँदा त्यस्ता पाइपहरूबाट पानी चुहाट हुने गरेको पाइएको बताउनुभयो। उहाँले त्यसरी क्षति भएका खानेपानी पाइपलाइनको मर्मत कार्य सम्पन्न गर्न अतिरिक्त समय र स्रोत परिचालन गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। उहाँले मेलम्चीको पानी दोस्रो चरणमा नेपाल सरकारको आफ्नै स्रोतबाट चक्रपथभित्र बाँकी रहेका स्वयम्भू, बालुवाटार, महाराजगञ्ज, धुम्बाराई आदि स्थान र चक्रपथ बाहिरका मण्डीकाटार, कपन, चाबेल, बौद्धको दक्षिणी भाग गरी करिब 800 किलोमिटर पाइपलाइन बिछ्याउने कार्य भइरहेको जानकारी दिनुभयो। उहाँले यसमध्ये हालसम्म करिब 430 किलोमिटर पाइपलाइन बिछ्याउने कार्य सम्पन्न भएको र बाँकी पाइपलाइन आगामी आर्थिक वर्षभित्र बिछ्याई परीक्षण सुरु गर्ने लक्ष्य रहेको बताउनुभयो। उहाँले अहिले सम्भव भएका स्थानहरूमा वितरण पाइपलाइनहरू सडक खन्नु नपर्ने प्रविधि HDDबाट पाइपलाइन बिछ्याउने कार्य गरिराखेको बताउनुभयो। उहाँले चक्रपथ बाहिरका खुमलटार, ग्वारखो, नकीपोट, थापाखेल, सुनाकोठी, भैँसेपाटी, बागडोल, सूर्यविनायक, मूलपाने, इमाडोल, महालक्ष्मी, नागार्जुन नगरपालिका, थापासी, शिवचट्टार लगायतका स्थानमा करिब 1650 किलोमिटर पाइपलाइनको सर्वेक्षण तथा डिजाइनको कार्य भइरहेको बताउनुभयो। नेपाल सरकारको आफ्नै स्रोतबाट चक्रपथभित्र बाँकी रहेका पहिलो चरणमा बाँकी रहेका क्षेत्रहरू थिए स्वयम्भू, बालुवाटार, महाराजगञ्ज, धुम्बाराई आदि स्थानहरू र चक्रपथ बाहिरका मण्डीकाटार, कपन, चाबैल, बौद्धको दक्षिणी भाग गरी करिब 800 किलोमिटर पाइपलाइन बिछ्याउने कार्य अहिले भइरहेको छ। यसमध्ये हालसम्म करिब 430 किलोमिटर पाइपलाइन बिछ्याउने कार्य सम्पन्न भइसकेको छ भने बाँकी पाइपलाइन आगामी आर्थिक वर्षभित्र बिछ्याई परीक्षण सुरु गर्ने हाम्रो लक्ष्य रहेको छ। सम्भव भएका स्थानहरूमा यी वितरण पाइपलाइनहरू सडक खन्नु नपर्ने प्रविधि होरिजेन्टल ड्राइभ ड्रिलिङ HDD भन्छ जसलाई बाट हामीले पाइपलाइन बिछ्याउने कार्य गरिराखेको छौँ। उपत्यकाको चक्रपथ बाहिरको क्षेत्रहरूमा पनि मेलम्चीको पानी वितरण गरिदिन अत्याधिक माग आउने गरेकोमा सो माग सम्बोधन गर्न अनुमानित 24 अरब वित्तीय स्रोत आवश्यक देखिएकोले सोको व्यवस्थापन समयमै हुन जरुरी देखिन्छ। पत्रकार सम्मेलनमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश कुमार राईले दोस्रो पटक मेलम्चीको पानी गत मङ्सिर 23 गते वितरण भएपछि लिमिटेडले राखेको रेकर्ड अनुसार करिब 1100 वटा चुहाट मर्मत गरेको बताउनुभयो। उहाँले अहिले पनि पुरानो पाइपलाइनबाट नै पानी वितरण भइरहेको भन्दै पुरानो वितरण सञ्जाल तत्कालीन आवश्यकतालाई ध्यानमा राखेर मात्रै सञ्चालन गरिएको बताउनुभयो। मङ्सिर 23 गते पानी वितरण भइसकेपछि मङ्सिर 24 गतेदेखि हामीले रेकर्ड राख्दाखेरि करिब 1100 वटा चुहावट मर्मत हामीले गरिसकेका छौँ र चुहावट मर्मतको कुरामा चाहिँ अब एकदमै धेरै चासो, मिडियाबाट पनि चासो, होइन, जनताबाट पनि चासो हुने कारणले गर्दाखेरि यहाँहरूलाई के अवगत गराउँ भने अब अहिले हामीले पुरानो वितरण सञ्जालबाटै पानी वितरण गरिरहेका छौँ। जुन वितरण सञ्जाल नेपाल खानेपानी संस्थानबाट हामीले हस्तान्तरण गरेर लिएको र त्यो वितरण सञ्जालमध्ये कैयौँ पाइपहरू चाहिँ नि कति पाइपहरू अहिले पनि 100 वर्षभन्दा पुरानो पनि छन्।
तिनैलाई मर्मत सम्भार गरेर हामीले चाहिँ वितरण गर्नुपर्ने अहिले एउटा अवस्था छ र त्यो कारणले गर्दाखेरि र त्यो सँगसँगै जुन पुरानो वितरण सञ्जालहरूको विस्तार भयो त्यो एकीकृत रूपमा र योजनाबद्ध रूपमा विस्तार भएको वितरण सञ्जाल होइन र हामीले बारम्बार भनिरहेका छौँ त्यो पुरानो वितरण सञ्जाल भनेको तत्कालीन आवश्यकतालाई चाहिँ ध्यानमा राखेर। प्रधानमन्त्री पुष्पकमल दाहालले व्यवसायी सरकारी वकिलका र महाधिवक्ताको मातहतमा रहने अन्य कर्मचारीको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी छुट्टै कानुनको आवश्यक रहेको बताउनु भएको छ। सोमबार महाधिवक्ताको कार्यालय अवलोकन गर्न पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। उहाँले कानुन बनाउन नेपाल सरकारको तर्फबाट विशेष पहल गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले यसपटक विगतको भन्दा धेरै राम्रा कामहरू गर्ने इच्छा रहेकाले सेवा सुविधाको विषयमा पनि राम्रो काम गरेर देखाउने प्रतिबद्धता जनाउनुभयो। सरकारी वकिलको व्यावसायिक कार्यलाई हृदयङ्गम गर्दै सरकारी वकिल र महान्यायाधिवक्ताको मातहतमा रहने अन्य कर्मचारीहरूको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी छुट्टै कानुन निर्माण गर्ने विषयमा नेपालको संविधानको धारा 161 मा व्यवस्था गरिएको छ। सो संवैधानिक व्यवस्था बमोजिम हालसम्म छुट्टै कानुन बन्न सकेको छैन। सक्षम र व्यावसायिक सरकारी वकिलका लागि सरकारी वकिल र महान्यायाधिवक्ताको मातहतमा रहने अन्य कर्मचारीहरूको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी छुट्टै कानुनको आवश्यकता रहेकोले सो कानुन बनाउन नेपाल सरकारको तर्फबाट विशेष पहल गरिने विश्वास म तपाईहरुलाई व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले नेपाल सरकारका विभिन्न मन्त्रालय एवं सरकारी निकायबीच कानुनी र कार्यविधिगत एकरूपता कायम गर्न तथा सरकारबाट सम्पादन गरिएका कार्य उप अदालतमा प्रतिरक्षा गर्ने विषयमा समन्वय गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारी वकिलको इकाइ र दरबन्दी कायम गर्न जरुरी रहेको बताउनुभयो। उहाँले सिंहदरबारमा त्यस खालको इकाइ राख्ने कुरालाई उच्च प्राथमिकता दिने पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले नेपालको प्रचलित कानुनले महाधिवक्ता एवं सरकारी वकिलबाट हिरासत, कारागार, बाल सुधार गृहमा रहेका व्यक्तिको मानवाधिकारको अवस्थाको अनुगमन गरी सम्बन्धित अधिकारीलाई आवश्यक निर्देशन दिने व्यवस्था गरे पनि महाधिवक्ताको कार्यालयबाट कारागार, हिरासत र बाल सुधार गृहको अनुगमन गरी तयार गरेको प्रतिवेदनबाट त्यहाँ रहेका व्यक्तिको मानवाधिकार अवस्था सन्तोषजनक नदेखिएको बताउनुभयो। उहाँले कसुरको अनुसन्धान, अभियोजन र प्रतिरक्षाको कार्यलाई थप प्रभावकारी बनाउन र विधि विज्ञान प्रयोगशालालाई प्रदेश तहसम्म विस्तार गर्नका साथै तिनका स्तरोन्नति गर्नका लागि महाधिवक्ताको कार्यालयबाट गरिएका प्रयासमा नेपाल सरकारबाट आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। नेपालका कारागार, हिरासत तथा बाल सुधार गृहको विस्तार र सेवा सुविधा वृद्धि गर्ने कार्य नेपाल सरकारको प्राथमिकतामा रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अनुसन्धानलाई अझ बढी वस्तुगत, वैज्ञानिक प्रमाणमा आधारित बनाई त्यस्ता प्रमाणका आधारमा अभियोजन र प्रभावकारी प्रतिरक्षाका लागि विधि विज्ञान प्रयोगशालाको विस्तार र विकास गर्ने आवश्यकता छ। कसुरको अनुसन्धान, अभियोजन र प्रतिरक्षाको कार्यलाई थप प्रभावकारी बनाउन र विधि विज्ञान प्रयोगशालालाई प्रदेश तहसम्म विस्तार गर्नका साथै तिनको स्तरोन्नति गर्ने कार्यमा महाधिवक्ताको कार्यालयबाट गरिएका प्रयासमा नेपाल सरकारबाट आवश्यक सहयोग उपलब्ध हुनेछ, त्यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। प्रधानमन्त्री दाहालले नेपालका कारागार, बाल सुधार गृह र हिरासतको विस्तार र सेवा सुविधा वृद्धि गर्ने नेपाल सरकारको प्राथमिकता रहेको बताउनुभयो। उहाँले अनुसन्धानलाई अझ बढी वस्तुगत, वैज्ञानिक प्रमाणमा आधारित बनाई त्यस्ता प्रमाणका आधारमा अभियोजन र प्रभावकारी प्रतिरक्षाका लागि विधि विज्ञान प्रयोगशालाको विस्तार र विकास गर्न आवश्यक रहेको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकारी वकिलको कार्यचापको आधारमा दरबन्दी संरचना पुनरावलोकन गर्नुपर्ने आवश्यकता देखिएको पनि बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले संसदमा पेश गर्न बाँकी मिडिया विधेयकलाई तत्काल अगाडि बढाउने कार्ययोजना सहित अघि बढेको बताउनु भएको छ। सोमबार प्रेस काउन्सिल र नेपाल पत्रकार महासंघको भेटघाट कार्यक्रममा बोल्दै मन्त्री शर्माले संसदमा पेश गर्न बाँकी मिडिया विधेयकहरूलाई सरकारले तत्काल अगाडि बढाउने कार्ययोजना रहेको बताउनु भएको हो। उहाँले त्यसको लागि तत्काल सरकारवाला निकायहरूले आवश्यक सल्लाह सुझाव मन्त्रालयलाई दिन पनि आग्रह गर्नुभयो।
उहाँले आम सञ्चार क्षेत्रका लागि बनेका कानुनहरू अधिकांश पुराना भएकाले वर्तमान अवस्थाका आधारमा कानुनहरू परिमार्जन गर्न आवश्यक रहेको र सरकार सकारात्मक रहेको बताउनुभयो। मन्त्री शर्माले आम सञ्चार क्षेत्रलाई आवश्यक ऐन कानुन बनाउँदा सरकारवाला निकायहरूसँग सहकार्य गरेर अगाडि बढ्न सरकार तयार रहेको बताउनुभयो। उहाँले आम सञ्चार क्षेत्रको विकास, समृद्धि र सबलीकरण हुनु भनेको राज्यको सबलीकरण हुनु सरह रहेको बताउनुभयो। उहाँले देशको राजनीतिक परिवर्तन र पत्रकारिता अभिन्न अङ्गका रूपमा जोडिएको भन्दै राजनीति र पत्रकारिता सहकार्यले मात्रै मुलुकमा ठूला राजनीतिक परिवर्तन सम्भव भएको धारणा राख्नुभयो। यो आम सञ्चारको क्षेत्र जुन हाम्रो एकदम महत्त्वपूर्ण क्षेत्र हो, त्यो क्षेत्रले को विकास, त्यो क्षेत्रको एकदम के भन्छ त्यसको समृद्धि, त्यसको सबलीकरण यो हामी सबै राज्यकै सबलीकरण हो भन्ने लाग्छ मलाई। किनभने हाम्रो देशको यत्रो राजनीतिक परिवर्तनमा राजनीति र पत्रकारिता अभिन्न रूपले जोडिएका छन् हैन। राजनीति र पत्रकारिता जोडिँदैन थियो भने मलाई लाग्छ यो यत्रो ठुल्ठुला राजनीतिक परिवर्तन सम्भव पनि थिएन। त्यसकारण यत्रो ठुल्ठुलो राजनीतिक परिवर्तनमा एउटै सहकार्य गरेर काँधमा काँध मिलाएर मिडिया पोजिटिभ नहुँदाखेरिमा के हुन्छ भन्ने कुरा, अनि मिडियाले पोजिटिभली रोल गर्दाखेरिमा परिवर्तनमा कस्तो असर पर्छ, यसले नेगेटिभ रोल गर्दा कस्तो असर पर्छ भन्ने कुरा त हामीले त भोग्दै पनि आएका छौँ, देख्दै पनि आएका छौँ। त्यसकारणले गर्दाखेरिमा हामी राजनीतिक क्षेत्र र मिडियाको क्षेत्र एक आपसमा अभिन्न रूपले गाँसिएका छन्। यसलाई सकारात्मक ढङ्गले सकारात्मक रूपले गाँसेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँले मिडिया सकारात्मक हुँदा मात्रै परिवर्तन सम्भव रहेको भन्दै र सरकार सकारात्मक रूपमा जोडिएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले नकारात्मक विषयमा आलोचना गर्दा कसैलाई बेफाइदा नहुने बताउनुभयो। राष्ट्रिय सभाबाट 3वटा विधेयक पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा अनुगमन तथा मूल्याङ्कन विधेयक 2076, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 सर्वसम्मतिले पारित भएको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नु भएको थियो। त्यसै गरी उहाँले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको तर्फबाट पेश गर्नुभएको अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 पनि पारित गरिएको छ। बैठकमा खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्ताव कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही माघ 27 गते शुक्रबार अपराह्न 5 बजेका लागि बोलाइएको छ। नेपाल भारत रेल सेवा सञ्चालनको माग गर्दै सीमावर्ती क्षेत्र कोशी ब्यारेजका दुवै देशका स्थानीयले आन्दोलन गर्ने भएका छन्। सोमबार कोशी ब्यारेज स्थित नेपाल भारत सीमामा बसेका 2 देशीय प्रतिनिधिहरूले रेल सेवा सञ्चालनको माग गर्दै आन्दोलन गर्ने निर्णय गरेका हुन्। रेल सेवा सञ्चालनको लागि भारतीय पक्षले नेपाल पक्षको समेत समर्थन जुटाएर संयुक्त रूपमा आन्दोलन गर्ने भएका हुन्। सन् 2011मा सम्पन्न कोशी सम्झौता अनुसार 2016 देखि 2040 सम्म भारतको भीमनगर हुँदै धरानको फुस्रेसम्म सञ्चालित रेलवे ट्र्याक प्रयोग गरी पुनः रेल सञ्चालनमा ल्याउन दबाव सिर्जना गर्ने गरी आन्दोलन गर्न लागेको भारतीय रेल आन्दोलन सङ्घर्ष समितिका अध्यक्ष मोहन प्रसाद रस्तागीले बताउनुभयो। नेपाल से पूरी ताकत धर्मस्थल के लिए, रेलवे के लिए जोड़ो, हम इंडिया से आपको पूरी ताकत देंगे। हम आपको विश्वास दिलाते हैं कि भारत के पार्लियामेंट में अगर हमारी आवश्यकता पड़ेगी तो एक रेल आंदोलन का हजारों का हजार कार्यकर्ता आपके साथ में रहेगा। भाषण से लेकर के पार्लियामेंट तक आपके साथ पैदल अगर चलने की आवश्यकता होगा तो चलेगा। नेपाल के सभी साथियों से आग्रह करूंगा कि जब यहाँ बेटी रोटी का संबंध है तो इस रेल आंदोलन को धारदार बनाया जाए। मांग हमारा जेन्युइन है। इस मांग को मनवाने के लिए हम लोग सतत आंदोलन पैदल यात्रा से लेकर के भूख हड़ताल तक करने के लिए तैयार हैं। इस मांग को नहीं माना गया तो हम लोग जेल भी जाने के लिए तैयार हैं। नेपाल सरकार से मिल के एक प्रस्ताव आपको भारत सरकार को भेजना होगा और भारत सरकार वहाँ प्रस्ताव भेजे और तब हम चाहेंगे कि भारत और नेपाल का जो शिष्टमंडल रेल मंत्री से हम लोग मिलें। आवश्यकता होगा प्रधानमंत्री से मिलेंगे, लेकिन अभी हम लोग रेल मंत्री से मिलेंगे। प्रदेश 1 का पूर्व पर्यटन मन्त्री जगदीश कुशियतले नेपाल भारत संयुक्त रेल सेवा आन्दोलनको आवश्यकता महसुस भएकाले संयुक्त आन्दोलनमा उत्रन लागेको बताउनुभयो। उहाँले धार्मिक पर्यटनसँगै रोजगारी र विकासका लागि 2 देशीय रेल सञ्चालन आवश्यक रहेको बताउनुभयो। नेपाल सरकार र भारतको कोशी ब्यारेजको बीचको जुन समझौता भयो
त्यो सम्झौता तहत यहाँ रेल चलेको जो अहिले बन्द भएको छ, हामीले यसलाई पुनः सुरुवात गर्नुपर्छ भन्ने भावनाका साथ हामीले अगाडि बढेका छौँ। अब एमपी साहबको नेतृत्वमा, यहाँका केही साथीहरूको नेतृत्वमा हामीले एउटा सङ्घर्ष समिति निर्माण गर्छौँ। त्यो सङ्घर्ष समितिको मार्फतबाट हामी पहिला दुईटै देशको सरकारलाई जागरुक गराउनेछौँ, उहाँहरूलाई आह्वान गर्नेछौँ। यदि त्यसमा उहाँहरूले इन्ट्रेस्ट दिएन भने सङ्घर्षमा उत्रिनेछौँ। हामी आफ्नो मागलाई पुरा नगरुन्जेलसम्म हामी दृढताका साथ बस्दैनौँ। भीमनगरसम्म रेल मार्ग जोडिनु पर्ने भन्दै 1 दशक यता सो क्षेत्रका बासिन्दा भारत सरकार विरुद्ध सङ्घर्षमा छन्। कोशी ब्यारेजमा सम्पन्न भारतको वीरपुर, भीमनगर, बसमतिया सहित सीमावर्ती क्षेत्रका पूर्व सांसद, विधायक, सरकारवाला र मुखिया सम्मिलित बेलाले भारतीय सङ्घर्ष समितिलाई विस्तार गरी अघि बढ्ने निर्णय गरेको छ। कोशी प्रोजेक्ट अन्तर्गत भारतले सुनसरी र सप्तरीको सिमानामा पर्ने भीमनगरदेखि धरानको रेलवे लाइन र चक्रघट्टदेखि चतरासम्म 47 किलोमिटर रेल सञ्चालनमा ल्याएको थियो। त्यसबखत कोशी ब्यारेज पुल बनाउन ढुङ्गा ओसार्न भारतको भीमनगरबाट छुट्ने रेलका लागि नेपालको तर्फबाट कुसवा, मधुवन, चक्रघट्टी, चतरा, बागे र घोपा क्याम्पसम्म रेल स्टेसन राखिएको थियो। राष्ट्रिय सभा सदस्य उर्मिला अर्याल राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकले उहाँलाई उपाध्यक्षमा निर्वाचित गरेको हो। राष्ट्रिय सभाको उपाध्यक्षका लागि एउटा मात्रै प्रस्ताव परेकाले उहाँ निर्विरोध निर्वाचित हुनुभएको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भनी एउटा मात्रै प्रस्तावको सूचना प्राप्त भएकाले राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम सभाका माननीय सदस्य उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्नुभयो। माननीय सदस्यहरू, सभाका माननीय सदस्य उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भनी एउटा मात्र प्रस्तावको सूचना प्राप्त भएकोले राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम सभाका माननीय सदस्य उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु। साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। साताको पहिलो कारोबार दिन आइतबार 1.54 अङ्कले बढेको नेप्से साताको दोस्रो कारोबार दिन सोमबार 4.57 अङ्क बढेर 21.65 पुगेर बन्द भएको हो। आज सेन्सेटिभ इन्डेक्स 1.76 अङ्कले बढेको छ भने फ्लो इन्डेक्स 0.34 अङ्क र सेन्सेटिभ फ्लो इन्डेक्स 0.78 अङ्कले बढेको छ। नेप्से सामान्य अङ्क बढे पनि यस दिन कारोबार रकम भने घटेको छ। अघिल्लो कारोबार दिन आइतबार करिब 2 अर्बको सेयर कारोबार भएकोमा सोमबार 259 कम्पनीको 39,22,000 किता सेयर 1 अर्ब 47 करोड 41 लाख रुपियाँ बराबरको मात्र कारोबार भएको छ। सोमबार आदर्श लघुवित्तको सेयर मूल्य सर्वाधिक 10%ले बढेको छ। यस दिन आज आदर्श लघुवित्तको सेयर मूल्य 212 रुपियाँ 10 पैसाले बढेर 2333 रुपियाँ 80 पैसा पुगेको छ। त्यसैगरी माहुली लघुवित्तको सेयर मूल्य 5.5%ले बढेको छ भने युनिलिभर पावर र सिभिल लघुवित्तको सेयर मूल्य 4% भन्दा बढीले बढेको छ। यस दिन लक्ष्मी बैंकको 8.5% ब्याज दर पाइने ऋणपत्रको मूल्य यस दिन सर्वाधिक 9.58%ले घटेको छ। आज सर्वाधिक कारोबार गर्ने एनआइसी एसिया बैंक शीर्ष स्थानमा रहेको छ। यस दिन सो बैंकको 6 करोड 45 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यस्तै आज सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो सूचीमा युनिभर्सल पावर कम्पनीको रहेको छ। यस दिन कम्पनीको 5 करोड 35 लाख रुपियाँको सेयर कारोबार भएको छ। सोमबार 13 उपसमूह मध्ये 8 उपसमूहको परिसूचक बढेको छ भने 5 उपसमूहको परिसूचक घटेको छ। यस दिन उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सर्वाधिक 1.38%ले बढेको छ। आज जीवन बिमा उपसमूहको परिसूचक सर्वाधिक 0.82%ले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अर्थतन्त्रलाई चलायमान बनाउन पूरक बजेट ल्याउन आवश्यक रहेको अर्थविदहरूको सुझाव।
सरकारले अर्थतन्त्रलाई जबरजस्ती दबाएर राखेकाले बजारमा लगानी योग्य रकमको अभाव भएको भनाए। चक्रपथ बाहिरको क्षेत्रहरूमा मेलम्चीको पानी वितरण गरिदिन स्थानीयको अत्याधिक माग सम्बोधन गर्न अनुमानित 24 अर्ब रुपियाँ आवश्यक पर्ने निर्देशक सापकोटाको भनाए। र साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचकमा सामान्य अङ्कको वृद्धि 259 कम्पनीको 39,22,000 किता सेयर 1 अर्ब 47 करोड 41 लाख रुपियाँमा कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।